त्यसले भन्नुहोस् 1000 घण्टा पुऱ्याउनको लागि म रेडी छु भन्नुहोस् 2 वर्षमा हुन्छ। पढ्नु छ भने यस्तै पढिदिनुहोस् यस्तै पढिदिनुहोस् हैन। तपाईँ कुन क्षेत्रमा के बन्न चाहनुहुन्छ त्यसमा आवर पुऱ्याउनुहोस् क्या, आवर पुऱ्याउनुहोस्। हामी चाहिँ आवरै पुऱ्याउँदैन अनि बिचमा बसिरहन्छ क्या, अनि हल्लिरहेछ। अनि यो हल्लिने क्रममा मन नलागेको कारणले हामी बन्जी जम्प हान्न जान्छौँ केही न केही है, बन्जी जम्प हान्न जान्छौँ के न चाहिँ हल्लिरहेछ तल आयो भनेर। यो मोडेलमा मान्छे हो क्या हामीले, हामीसँग जति क्षमता छ नि हामी प्रयोग गर्न जान्दैनौँ होइन गर्दैनौँ क्या। हामी राजा हो नि त, हामी राजा हो नि त। तैँले भनेर हुन्छ अनि बिहान उठ्ने बेला 4 बजी उठ्नु भएको रेकर्ड छ यहाँहरू कहिले काहीँ मात्रै होला है फेरि रेगुलर हुन्छ। कति वर्ष भयो सर? म 21। कति वर्ष भयो हजुर? 10 देखि अहिले ब्याचलरसम्म रेगुलर 4 बजे उठेर ताकि अब आफ्नो कामसाम गर्ने कार्यहरू सघाउने। 4 बजे उठिसके पछाडि के गर्नुहुन्छ तपाईँ? म पढ्न बस्नुहुन्छ? धेरै राम्रो। कतिपय यहाँ होला 4 बजी धेरै खुल्ला, 4 बजी भनेपछि मान्छे बोल्दैन है, 5:30 6 बजी खुल्ला। अनि तैँले भनेर उठ्छु म भन्ने मान्छे पनि होला यहाँ क्या। हामी त राजा हो नि त, मैले भने हामी त राजा हो नि त। अक्षय कुमार डेली 4 बजी उठ्छ। यहाँ त्यो कति सुन्नु भएकै होला आज अक्षय कुमार छ। हामी पनि अक्षय कुमार बन्ने हो भने त्यसलाई त काम गरौँ हुन्छ पनि, तर हामी राजा हौँ, तर हामी राजा हौँ कि गर्दैन यस्तो कामहरू। अब तपाईँ प्रायः अब 4 बजी उठ्नुहुन्छ सर, तपाईँलाई कसरी उठाउनु पर्दा तपाईँले अलार्म लगाउनु हुँदैन लाउनु, किन? रेपिटेसन बिल्ड अटोमेसन गइसक्यो क्या। तपाईँले काहीँ स्पिच दिनुहुन्छ भने बोलाएर तपाईँले त्यो अटोमेसन त्यो रेपिटेसन छ भने नि तपाईँलाई कुनै कन्टेन्टै चाहिँदैन क्या, तपाईँले बोल्न सक्नुहुन्छ। त्यो के छ? अटोमेसन। त्यो अटोमेटिकली भइदिन्छ क्या, अटोमेटिक भइदिन्छ यस्ता चिजहरू। त्यसो भने अब सरले केही एडहरू रिच्युजमा एड गर्नुहोस्, म तपाईँलाई बताउँछु। त्यसो भने अब हामीले रिच्युजलाई कसरी बनाउने, हाम्रो ह्याबिटलाई कसरी बनाउने, पहिलो कुरो त मैले भनिहालेँ अटोमेसनमा जानलाई रिपिटेसन चाहिँदैछ। अब 6 पावर रिच्युज फर सक्सेस। अब 6 पावरफुल ह्याबिट्सहरू चाहिँ हाम्रो आफ्नो कामलाई ह्याबिटमा बदल्नु लागि चाहिँ के कस्ता काम गर्ने। 6 पावर रिच्युज फर सक्सेस यु निड टु स्टार्ट डुइङ फ्रम टुडे। आजबाट स्टार्ट गर्नु पऱ्यो। अब भोलिबाट चाहिँ कसैको 5 बजी 9 बजी उठ्ने बानी छ भने 9 बजी उठ्नुहुन्छ नि होइन, अनि जानु पुग्यो। हाम्रो सबै अगाडि उठ्नुहुन्छ नि, कलेज जानुहुन्छ होइन पढाउनलाई। कहिले काहीँ म उठ्ने बेला उहाँ कलेजबाट पढाइसकेको रहेछ क्या। त्यसो भने पहिलो छ एकदम सिम्पल, सुन्दा एकदम सिम्पल छ तर एकदम इम्प्याक्ट एकदम बटरफ्लाई इफेक्ट छ के यसमा। वेक अप विथ ग्र्याटिट्युड। त्यो वर्ड कतिको तपाईँले सुनिरहनु भएको छ। अब यसलाई म कसरी तपाईँहरूलाई डेली तपाईँको लाइफमा युज गर्ने भन्ने कुरा म तपाईँले सेयर गर्छु। ग्र्याटिट्युड एन्ड बी थ्याङ्कफुल। हाम्रो बानी कस्तो छ भने अरूसँग भएको चिज देखेर हामी के गर्छौँ, गुनासो गर्छौँ, रिस उठ्छ, ईर्ष्या गर्छ, हरेक बानी छ क्या। आफूसँग भएको प्रति चाहिँ हामीलाई केही छैन, आफूसँग के चिज छ त्यो प्रति के पनि हामीलाई मतलब छैन। तर एउटासँग एउटा चिज भयो भने चाहिँ अनि त्यसपछि जरा तात्नु थालिहाल्छ। यससँग यस्तो चिज छ, उसँग यस्तो चिज छ, या त हरेक कुराको भन्छ। यी सब भनेको अनसक्सेसफुल ह्याबिट्स हो। अब आफूसँग भएको कुराप्रति तपाईँ ग्र्याटिट्युड फिल गर्न सक्नु पऱ्यो, ग्र्याटिट्युड फिल गर्न सक्नु पऱ्यो, थ्याङ्कफुल हुन सक्नु पऱ्यो। लेख्नुहोस् मसँग के चिज छ भनेर तपाईँले लिस्ट आउट गर्न सक्नुहुन्छ। तपाईँसँग नभएका तपाईँभन्दा रुरल पिपलहरूसँग आज जुन सडकमा बस्ने मान्छेहरू या आफूभन्दा कमजोर मान्छेहरू जे चिज छैन नि एटलिस्ट तपाईँसँग छ। तपाईँसँग घर होला, तपाईँसँग चाहिँ कुनै भेहिकल होला, जुनसँग घर छैन भेहिकल छैन कमसेकम तपाईँसँग छ। थ्याङ्कफुल हुनुहोस् न होइन। तपाईँले चाहिँ राम्रो राम्रो फेसनल कपडा लगाएर हिँड्नुहोस् न, हिँड्नु भएको छ, सायद अरूले एउटै कपडा लगाएर त्यो थ्याङ्कफुल हुनुहोस्। थ्याङ्कफुल हुन जान्नुपर्छ क्या। जब तपाईँ थ्याङ्कफुल बन्नुहुन्छ नि तपाईँको माइन्डमा पोजिटिभ थट्सहरूले के साइन्सले के भन्छ भने हाम्रो माइन्डमा 60,000 भन्दा बढी
थट्सहरू चाहिँ हामीलाई आउने गर्छ। त्योमध्ये म्याक्सिममभन्दा म्याक्सिमम थट्सहरू चाहिँ के हुने गर्छ चाहिँ नेगेटिभ हुने गर्छ र बाँकी केही पर्सेन्ट न्युट्रल हुन्छ र केही पर्सेन्ट मात्रै थोरै मात्रै पनि पोजिटिभ हुन्छ जसले हामीलाई एउटा बाँच्ने आशा दिइरहेको हुन्छ। सबै चिज नेगेटिभ भइदियो भने चाहिँ हामी डिप्रेसनमा जान्छौँ, फ्रस्ट्रेसन हुन्छौँ। सबै चिज नेगेटिभ भइदियो भने मैले लाइफमा केही पनि गर्न सक्दिनँ, म बेवकुफै छु, म एक गुनाहगार व्यक्ति छु भन्ने व्यक्ति हामीले लाग्छ। तर केही पर्सेन्ट यस्ता केही पोजिटिभ थट्स हुन् जसले तपाईँलाई थोरै भने पनि आशा क्रिएट गर्ने गर्छ। त्यसरी किन हाम्रो माइन्डमा सबभन्दा बढी नेगेटिभ थट्सहरू आइरहन्छ, किन हामीले नेगेटिभ थट्सहरूलाई मात्रै लिन्छौँ भन्ने कुरा पनि आज विशेष गरी आज हामी यहाँ रिभिल गर्नेछौँ। र सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ भनेको नै आज हामी विशेष गरी हाम्रो लाइफमा गोल्स कसरी बनाउँछौँ, हाम्रो ड्रिमलाई गोल्समा कसरी कन्भर्ट गर्छौँ। र गोल्स हामीलाई थाहा त छ, तर हामी गोल्स किन बनाउँदैनौँ, के कारणले बनाउँदैनौँ, र तपाईँ हामी के कस्ता चिजहरू छन् जसको कारणले गर्दा हामी सेटब्याक भइरहेका छौँ, हामी एकदम ब्याक छौँ, हामीले आफ्नो ड्रिम्सहरू, हाम्रो आफ्नो गोल्सहरू अचिभ गर्न सकिरहेका छौँ भन्ने कुरालाई पनि आज हामी जानेछौँ। यस, आर यु रेडी? अब हामी बिस्तारै टेकअप लिँदैछौँ, अब हामी फ्लाइङ जान्छौँ। त्यसरी अब पहिलो कुरो के सोध्नु चाहिँ तपाईँको थट्सले नै तपाईँको लाइफको डेस्टिनेसन के गरिरहेछ, तपाईँको थट्सले नै तपाईँको लाइफको डेस्टिनेसन चाहिँ क्रिएट गर्ने रहेछ। त्यसै भरमा गौतम बुद्धले पनि तपाईँ सबै चिजको चाहिँ रिजल्ट भनेको तपाईँको थट्स नै। एन्ड देन तपाईँ गोल्डन स्टुडेन्ट छ, सक्सेस इज अ स्टेट अफ माइन्ड, इफ यु वान्ट सक्सेस स्टार्ट फ्रम हियर, हियर शुड एज अ सक्सेस। यो डक्टर जोइस ब्रदर्सले भनेको एउटा स्टेटमेन्ट हो। सक्सेस भनेको हाम्रो एउटा माइन्डको स्टेट हो। सक्सेस भनेको चाहिँ माइन्डको स्टेट हो। जस्तै तपाईँ इफ यु वान्ट टु सक्सेस, यदि तपाईँ जीवनमा सक्सेस चाहने हो, सक्सेसफुल बन्न चाहने भने चाहिँ अहिलेदेखि नै सक्सेसफुल थट्सहरू ल्याउनमा तपाईँले के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। अब अहिलेसम्म तपाईँले अघि प्रोग्राम हुँदा अगाडिसम्म आफूले कस्तो किसिमको सोचिरहनु भएको थियो, अब तपाईँले अब जीवनमा चाहिँ पक्कै पनि म सफल बन्ने नै हो, म एक्स्ट्रा अर्डिनरी पर्सन बन्ने नै हो, मेरो पर्सनालिटी चाहिँ एकदम हाई ग्रुमिङ पर्सनालिटी बनाउने भने अब त्यस्तै किसिमको थट्सहरू चाहिँ तपाईँले माइन्डले के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। जस्तै अघि तपाईँको पर डे तपाईँको 60,000 भन्दा बढी थट्सहरू आउँछ भने अब त्यो 60,000 थट्स मध्ये आउँछ अब यस्तो सक्सेसफुल थट्सहरू चाहिँ तपाईँको माइन्डमा तपाईँले कल्टिभेट गर्नु पऱ्यो। तपाईँ सक्सेसफुल पर्सन हो, तपाईँले गर्न सक्नुहुन्छ, दुनियाँमा चाहिँ गरेरै भएको छ भनेदेखि तपाईँले गर्न सक्ने अब के छ, तपाईँले नै आफूले आफूलाई के गरी एडभोकेट के गरिरहनु भएको छ भने आफैले नै तपाईँले विभिन्न किसिमको स्क्रिप्ट बनाइरहनु भएको छ कि न कि तपाईँको सर्कलमा रहेको कुनै साथीभाइ छरछिमेक नातागोताले तपाईँलाई भनिदिएको होइन कि तपाईँ आफैले नै त्यो स्क्रिप्ट बनाइरहनु भएको छ। म यस्तो व्यक्ति हुँ, मैले यतिसम्म गर्न सक्छु, मैले यो गरेको छु, म यो गर्न सक्छु, मसँग यो अनेक कुराहरू तपाईँले स्क्रिप्ट बनाइरहनु भएको छ। त्यो स्क्रिप्टमा एज अ सक्सेसफुल थट छ कि एज अ अनसक्सेसफुल थट छ भन्ने कुराले पनि तपाईँको लाइफमा चाहिँ सफल हुने या नहुने भन्ने कुरा डिपेन्ड गर्दै गर्दछ। पहिलो कुरो के बुझ्नुहोस्, के लेख्नुहोस् भने अब मेरो माइन्डमा जहिले पनि म सक्सेसफुल थट्सहरू म के गर्छु, सराउन्डिङमा लेख्छु। डायरीहरू छ भने लेख्न सक्नुहुन्छ अथवा छैन भने माइन्डमा राख्नुहोस् होइन। अब तपाईँले अहिले पनि लेख्नु भयो भने चाहिँ लेखेको कुरा चाहिँ सधैँभरि हाम्रो माइन्डमा बस्छ। सम्झेको कुरा चाहिँ के हुन्छ, त्यो बाइपास हुन्छ कि कतिजना चाहिँ हामी सम्झिन सक्दैनौँ नि। त्यसले केही कुराहरू तपाईँले अहिले डायरी सबैजना ल्याउनु भएको छ भने पनि लेखिहाल्नुहोस्, ल्याउनु भएको छ भने कोहीसँग साथीले लिइहाल्नुहोस् हो। त्यस कारणले यहाँ एउटा गोल्डन स्टेटमेन्ट मैले तपाईँलाई सेयर गरिहालेँ। सक्सेसफुल बन्नको लागि चाहिँ सक्सेसफुल थट चाहिँ चाहिँदैन के रहेछ, सक्सेसफुल थट चाहिँ चाहिँदैन हो। एन्ड देन अब बेनिफिट्स अफ गोल सेटिङ। पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने गोल सेटिङ बनायो भने चाहिँ कस्तो खालको बेनिफिटहरू हुन्छ त, गोल्स हाम्रो जीवनमा बनायो भने चाहिँ कस्तो खालको गोल्सको चाहिँ बेनिफिट्स हुन्छ लाग्दैन, त्यसको बारेमा थाहा हुनु। जबसम्म हामीलाई कुनै चिजको बेनिफिट छैन भने त्यो चिज हामी के गर्दैनौँ, लिँदैनौँ नि। जस्तो तपाईँले यो अहिले यहाँ अगाडि यो ड्रिङ्किङ वाटर राख्नुभएको छ, यो ड्रिङ्किङ वाटरको पनि त केही न केही बेनिफिट छ नि त। त्यो बेनिफिट भएर नै हामी के गर्छौँ, यो लिन्छौँ। आजसम्म तपाईँले कुनै पनि चिजहरू कुनै बाहिर तपाईँले मार्केटमा किन्नु जाँदा एउटा पनि त्यसको बेनिफिट्स तपाईँलाई छैन भने तपाईँले त्यो प्रडक्ट किन्नुहुन्छ या किन्दैन, डेफिनेटली किन्दैन। यदि प्रडक्टमा चाहिँ बढीभन्दा बढी बेनिफिट्स तपाईँको लागि छ भने तपाईँले त्यो जसरी पनि किन्नुहुन्छ कि जसरी पनि किन्नुहुन्छ, तपाईँसँग पैसा होस् नहोस्, अथवा तपाईँले कोहीसँग सापटी लिएर हुन्छ अथवा कोहीसँग मागेर हुन्छ, के गरेर हुन्छ, त्यो चिज हामीले लिने गर्छौँ। चाहिँ हाम्रो माइन्ड कस्तो छ भने बेनिफिट खोज्छ क्या, हरेक चिजमा बेनिफिट खोज्छ। त्यस्तै तपाईँले जीवनमा पनि यदि गोल्स बनाउनु भएको छैन भने तपाईँले बेनिफिट्स थाहा नपाएर नबनाउनु भएको पनि हुनसक्छ, अथवा थाहा नै नभएर पनि नबनाएको हुनसक्छ। भनेदेखि अब यो गोल्स बनाउँदाखेरि चाहिँ हाम्रो बेनिफिट्स के हुन्छ भन्ने कुरा सबभन्दा पहिले हामीले बुझ्नुपर्छ। र अघि मैले सुरुमा के भनेको ड्रिम्स, तपाईँलाई लाग्न सक्छ ड्रिम्स र गोल्स के हो,
सीमित जस्तो लाग्छ, सेम जस्तो लाग्छ। ड्रिम्स एउटा त्यस्तो चिज हो जुन चिज तपाईँ चाहनुहुन्छ क्या, म यो बन्न पाएँ, अथवा यो चिज मैले गर्न पाएँ, अथवा यो चिजमा ठाउँमा पुग्न पाएँ, यी ती होला ड्रिम्स। तर जबसम्म तपाईँको ड्रिम्समा तपाईँले चाहिँ डेट सेट गर्नुहुन्न नि, त्यो गोल्स पर्दैन। तपाईँको ड्रिममा चाहिँ जब तपाईँले डेट हाल्नुहुन्छ नि, त्यो डेट चाहिँ तपाईँको गोल्स पर्छ। जस्तो मानेर तपाईँ कुनै ट्राभल गर्न चाहनुहुन्छ भने, नेपालमै ट्राभल गर्न चाहनुहुन्छ अथवा नेपाल बाहिर ट्राभल गर्न चाहनुहुन्छ, मानेर मलाई सिङ्गापुर घुम्नु मन छ, त्यो तपाईँको ड्रिम हो क्या। मलाई सिङ्गापुर घुम्नु मन छ, मलाई स्विजरल्यान्ड जानु घुम्नु मन छ, मलाई लन्डन जानु घुम्नु मन छ, या कुन कन्ट्रीमा तपाईँ घुम्न जानुहुन्छ, ती सबै कुराहरू तपाईँको के हो, ड्रिम हो। अब भन्नुहोस्, अब यो साल होइन, नेक्स्ट इयर चाहिँ म यो मन्थमा चाहिँ म सिङ्गापुर घुम्न जान्छु, त्यो तपाईँको गोल्स हो। के हो त्यो तपाईँको गोल्स हो। त्यसैले तपाईँको ड्रिममा जब तपाईँको गोलमा ड्रिममा तपाईँको डेट इन्क्लुड हुँदैन नि, त्यो कहिले पनि गोल्स बन्न पर्दैन। जस्तो फुटबल गेम के हो भन्दाखेरि म फुटबल खेल्छु भन्नु, तर फुटबल गेम के हो, एउटा ड्रिम हो। फुटबलमा भने एउटा टाइम एउटा राखेको हुन्छ नि, 90 मिनट टाइम राखेको हुन्छ नि, सकेन भने 2-4 मिनट त दिने हो, त्यो त सिस्टममा मात्रै हो। यदि कसैले दुवै पक्षले गोल हान्न सकेन भने 1 मिनट अथवा 2 मिनट टाइम राखेर पेनाल्टी राखेर चाहिँ गोल हाल्ने गरिन्छ नि। त्यसले 90 मिनटभित्रको टाइममा जुन गोल गरिन्छ नि, एक्ज्याक्ट त्यो चाहिँ गोल हो क्या। अब हामी अहिले यहाँ जतिजना छौँ, हामी त्यति गरेर अहिले चाहिँ विदाउट टाइममा हामीले चाहिँ फुटबल खेल्छौँ भनेदेखि त्यो जति नै गोल हाले पनि के हुन्छ, त्यो माइने राख्दैन। तर 90 मिनटभित्र जति गोल हाल्छौँ नि, त्यो अत्यन्त माइने राख्छ कि। त्यसै तपाईँको ड्रिम भनेको फुटबल हो। अब त्यो ड्रिममा तपाईँले टाइम सेट गर्ने चाहिँ तपाईँको गोल्स हो कि। त्यो टाइममा भित्र तपाईँले जति गोल्सहरू अचिभ गर्नुहुन्छ नि, त्यो तपाईँको जीवनमा चाहिँ एकदमै फ्रुटफुल हुन्छ हो। त्यस कारणले ड्रिममा तपाईँले अब आजदेखि डेट राख्न थाल्नुहोस्। तपाईँले जति बनाउनु भएको थियो, तपाईँले ऱ्यान्डमली सोध्नु भएको थियो, मलाई यो खालको चाहिन्छ, यो घुम्नु पर्थ्यो, अथवा यो एजुकेसन अचिभ गर्नु थियो, अथवा यो चिज गर्नु थियो, यो गाडी चाहिन्थ्यो, यो यावत यति पैसा चाहिन्थ्यो, यति करोड चाहिन्थ्यो, यति लाख चाहिन्थ्यो, यावत तपाईँको सबै कुराहरू छ नि, त्यो सबै कुरामा अब तपाईँले डेट राख्नुपर्छ। त्यो पनि म तपाईँहरूलाई सिकाउँछु कसरी डेट राख्ने, के राख्ने भनेको आज छ। पहिलो कुरो के बुझ्नुहोस् भने, अब हामी गोल सेटिङको बेनिफिट बारे पनि बुझ्छौँ। पहिलो कुरो, तपाईँको गोल सेट गऱ्यो भने फर्स्ट बेनिफिट के हुन्छ भन्दाखेरि तपाईँको पोजिटिभ डाइरेक्सन हुन्छ होइन। तपाईँको जब तपाईँले गोल सेट गर्नुहुन्छ, अब तपाईँको डाइरेक्सन चाहिँ पोजिटिभ हुन्छ क्या। जस्तो मानेको तपाईँ एउटा चोकमा जानुभयो र एकजना व्यक्तिलाई भन्नुभयो, एकजना व्यक्तिलाई तपाईँले सोध्नुभयो यो चोकको बाटो जुन 3 4 बाटो छ, यो चोकको बाटो चाहिँ कहाँ जान्छ भनेर सोधेर तपाईँले कुनै एउटा चाहिँ बटुवालाई सोध्नुभयो भने त्यो व्यक्तिले के भन्छ, तपाईँ कहाँ जान चाहनुहुन्छ भनेर सोध्यो भने त्यो व्यक्तिले के भन्छ, खै मलाई त्यो त थाहा भएन, यदि भन्यो भने तपाईँ जहाँ जानुहोस् त्यहीँ पुग्छ भन्ने चाहिँ। त्यसै तपाईँ गोल सेट भयो भने चाहिँ अब तपाईँको डाइरेक्सन के हो, पोजिटिभ हो।